नमस्कार, म सुरेन्द्र वाग्ले। कम्प्युटर लगायत विविध जानकारी समावेश गरिने यस युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यस भिडियोमा माइक्रोसफ्ट वर्डमा भएको इमर्सिभ रिडरको बारेमा जानकारी दिन गइरहेको छु। इमर्सिभ रिडरलाई कसरी प्रयोग गर्न सकिन्छ त्यसको जानकारी यसमा दिएको छ। सबैभन्दा पहिले माइक्रोसफ्ट वर्डमा भएको यस इमर्सिभ रिडरको बारेमा केही चर्चा गरौँ। यसमा भएको यो फिचर्सले माइक्रोसफ्ट वर्डमा भएको डकुमेन्टको फन्ट साइज र स्टाइललाई परिवर्तन गर्दै त्यसको टेक्स्ट र त्यसको लाइन स्पेसिसलाई पनि परिवर्तन गर्दै त्यो पेजको ब्याकग्राउन्ड कलरलाई परिवर्तन गर्दै यसले आफै पढ्दै जानेछ र हाम्रो काम भनेको त्यो कर्सर कहाँ पुग्यो हेर्दै र त्यसले भनेका कुराहरू सुन्दै गए मात्रै पनि पुग्नेछ। आउनुहोस् अब एउटा वर्ड डकुमेन्टमा इमर्सिभ रिडरलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने प्रयोगात्मक अभ्यासबाट हेरौँ। यसको लागि सबैभन्दा पहिले हामीले भ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। भ्यूमा क्लिक गरिसकेपछि हामी यसमा इमर्सिभ रिडर भन्ने देख्न सक्छौँ। यस इमर्सिभ रिडरमा क्लिक गरौँ। इमर्सिभ रिडरमा क्लिक गरिसकेपछि यहाँ 4-5वटा अप्सनहरू चाहिँ आएका छन्। अब यसले कोलम वाइड भनेर भनेको छ। यहाँ क्लिक गरियो भने यसले वाइड बनाउनु पर्यो भने यस्तो गरिदिन्छ, फराकिलो बनाइदिन्छ। मोडरेट बनायो भने यस्तो बन्छ। त्यस्तै गरेर न्यारो भन्यो भने यसले यस्तो बनाउँछ। यसलाई अझै तल लगेर पनि हेर्न सकिन्छ। त्यस्तै गरेर भेरी न्यारो भन्यो भने यस्तो बनाउँछ। त्यस्तै गरेर न्यारो मात्रै भन्यो भने यस्तो बनाउँछ। ओरिजिनल्ली पहिला जस्तो थियो त्यस्तै छोडिदिउँ। यसमा मोडरेट भन्यो भने यो अवस्थामा ल्याउँछ। अब यो सेतोमा यो कालो अक्षर पढ्न अप्ठ्यारो लाग्न सक्छ कसैलाई। त्यस्तो अवस्थामा हामीले यसलाई यो पेजको ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सक्छौँ। ब्याकग्राउन्ड कलर चेन्ज गर्दा आफूलाई मनपर्ने कलर राख्न सक्छौँ। विभिन्न कलरहरू छ, विभिन्न कलरहरूमा यसमा राख्न सक्छौँ। विशेष गरी ग्रिनमा पनि राख्न सकिन्छ र अन्यहरूमा पनि राख्न सकिन्छ। त्यो आफ्नो चोइसको कुरा भयो। अब यसलाई यो शब्दहरू असाध्यै खाँदिएर बसेको अवस्थामा छ। त्यसलाई स्पेसिङ बनाएर अलि छुट्याएर गर्न पनि सकिन्छ। त्यो आफ्नो चोइसको कुरा भयो। त्यस्तै गरेर यसका वर्डहरूलाई अझै चाहिँ फिजारेर हेर्न मन लाग्यो भने यसलाई अलि फटाएर हेर्न मन लाग्यो भने पनि हामी त्यसरी पनि गर्न सक्छौँ। अब भने त्यसो नगर्न पनि सक्छौँ। त्यस्तै गरेर अब यसलाई चाहिँ यही कम्प्युटरलाई नै पढ्न दिउँ है त। यहाँ रिड aloud भनेर भनेको छ। Assessment tool, a framework for assessing the degree of empowerment, achievement, and dignity-funded project. Instructions and background information for evaluators. Introduction. Managing a diverse portfolio, Dignity has identified the need for a common approach to measuring change in all Dignity-funded projects. In this regard, यसलाई यहाँ रोकेर राख्न सकिन्छ र यहाँ यो स्पिकरको साइन छ त्यसमा सेटिङ पनि भनेको छ। त सेटिङमा यसको स्पिडलाई बढाउन पनि सकिन्छ, स्पिडलाई घटाउन पनि सकिन्छ। यसलाई स्पिड अलिकति बढाएर हेरौँ कस्तो सुनिँदो रहेछ। Dignity has developed the empowerment assessment tool, which is described below. The purpose of the empowerment assessment tool is to assess the degree to which project participants are empowered to live a life within dignity. The tool may be used to assess त्यस्तै both गरेर the यसको degree भोइस of सेलेक्सन पनि हामी गर्न empowerment सक्छौँ। from output to भोइस impact सेलेक्सन and the गर्नमा level of change कस्तो भोइसमा सुन्ने, individual, अथवा ग्रान्डपा, community, or society ग्रान्डमाकमा levels सुनौँ है त। according to a set scale. A central principle is that assessments should be based on people's own analysis through interviews with representatives, individual. कम्प्युटर आफै पढ्दै जान्छ। हामी कर्सर कहाँ पुग्यो भन्दै हेर्दै सुन्दै जान सकिन्छ। यसले फोकस दिने काम गर्छ। हामीलाई अन्यत्र सोच्नुभन्दा हामीले यसले पढेको हामी सुन्दै गयो भने पनि हामीलाई सजिलो हुनेछ। र यसलाई अझै बन्द गर्नु पर्यो भनेदेखि अब यसलाई फेरि खोल्नु पर्यो त हामी यहाँ नै क्लिक गरेर गर्न सक्छौँ। यसलाई बन्द गर्नु पर्यो भनेदेखि हामी यसलाई क्लोज इमर्सिभ रिडर भनेर गर्न सक्छौँ र हामी पहिलेकै स्थानमा चाहिँ आउन सक्छौँ। हस्, यो भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया यसलाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरिदिनु होला यदि पहिले सब्सक्राइब गर्नुभएको छैन भने। यी र यस्तै खालका भिडियोहरू
आउँदा दिनहरूमा पनि ल्याउने बाचा गर्दै यस भिडियोबाट पनि बिदा चाहन्छु। हस्त नमस्कार।